खुल्लै रहेछ नि बाटो त नि कहाँ उभिएर धन्न साथीहरू गएछन् बेचुर तरिकाले ल हामी हात्तीवन रिसोर्ट जाँदैछौँ होइन उभिएर बाहिर जङ्गल बेकार धुलो खानलाई कति मिनट लाग्छ दाइ तलबाट माथि जानु लाग्छ 10 देखि 15 मिनट लाग्छ गाडीमा है निकै हो नि हो हिँडेर हिँडेर त लाग्छ तपाईँको पौने घन्टा 1 घन्टा लाग्छ त्यहाँ माथिदेखि नि किलोमिटर 4 किलोमिटर होला तर लाग्छ बिस्तारै गयो भने 1.5 घन्टा 1.5 घन्टा 1.5 घन्टा त लाग्छ हिँड्दै गयो भने बाटो चाहिँ यस्तै हो दाइ के पुरै उकालो छ त्यहाँ गाडीको बाटो छैन गाडीको बाटो छैन हाइकिङ रुट हो हाइकिङ गरी उकालो चाहिँ प्रायः पुरै छ। सबै हाइकिङै गरेर जान्छन् होइन तपाईँको अहिले पर्यटन बोर्डले बनाइरहेको छ खोड्किलाहरू बनाइरहेको छ हाइकिङ रुट भनेपछि हाइकिङको पुरै गरिवरी जानुपर्छ प्रोसेस गरिवरी कि यत्तिकै जान मिलो होइन त्यतिकै जानु मिल्यो एकदम हाइटमै रहेछौँ हामी किनभने यो सल्लोहरू हुने ठाउँ भनेको त हाइट नै हो नि होइन सल्लाहकारी दाइको घर पनि यतै यो कति हाइटमा आउँदा माथि यहाँ हाम्रो हात्तीवनसँग त 1600 सबै पहिला पृथ्वीनारायण शाह बसेर हिँडेको चाहिँ कहाँ हो त फार्मिङ एरिया त्यही हो होइन त्यो बजारहरू भएको पहिला काठमाडौँ हेरेको थियो नि पृथ्वीनारायण शाहले त्यही डाँडो हो त्यो त उहाँ के अरे चम्पादेवी भन्दा उताबाट सबै देख्छ नि त चन्द्रगिरी उता केबुल कार छ नि हजुर भक्तपुर सबै देख्छ हाम्रो यहाँ ए तिनजिलले देख्छ सबै भाइहरू सब देख्छ हामी चाहिँ जाँदैछौँ हेलो हामी रिसोर्ट पुग्न लाग्यौँ चम्पादेवी जान्छौँ त्यताबाट के चाहिँ यताबाट है ए हाइकिङ यताबाट भोलि जाने भोलि बिहान हाइकिङ गर्ने ठाउँ चाहिँ यताबाट वेलकम टु हात्तीवन रिसोर्ट ए क्विट हाम्रो एसआरके को गाडी रहेछ नि ल हात्तीवन